हामीले एकपछि अर्को रिकर्ड नेपालमा बनायौँ र अहिले नेपाल संसारकै निम्ति एउटा यस्तो उदाहरण प्रस्तुत गर्ने देश एउटा अत्यन्त मौलिक शान्ति सम्झौतालाई अगाडि बढाएको देश समावेशी लोकतन्त्रलाई अगाडि बढाएको देश विकास र समृद्धिको समाजवादी मोडेलतिर एउटा नयाँ मोडेलतिर अगाडि बढेको देशको रूपमा संसारले हेर्न चाहेको छ हेरिराखेको छ। भर्खरै मैले तारा सुब्बाका परिवारका सदस्यहरूसँग कुरा गरेँ उहाँहरूको आकाङ्क्षा उहाँहरूले पार्टीको अगाडि राख्नु भएको छ एउटा तारा सुब्बा स्मृति प्रतिष्ठान बनाउने कुरा पार्क बनाउने कुरा र चाहिँ यसका परिवारका सदस्यहरूलाई कहीँ न कहीँ राजनैतिक ढङ्गले प्रतिनिधित्व गर्ने सुनिश्चित गर्ने कुरा भन्नुभएको छ। म तपाईँहरूको अगाडि पार्टीको केन्द्रीय समितिको अध्यक्षको हैसियतले पूर्व प्रधानमन्त्रीको हैसियतले यी काममा पार्टीको पुरै सहयोग रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यो शोकलाई शक्तिमा बदलेर पहिलेको भन्दा भारी मत अन्तरले हाम्रा प्रत्याशी कमरेड प्रकाश राईलाई सूर्य चुनाव चिन्हमा मतदान गरेर विजयी बनाएर पठाउनुहोस्। धरानको निम्ति गर्नुपर्ने कामको निम्ति पार्टीको तर्फबाट र सरकारको तर्फबाट पनि हुने सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता सहित म अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन। त्यहाँ कमरेड तारा सुब्बा जसको निधनपछि यो उपमहानगरपालिकामा हामीले कमरेड प्रकाश राईलाई अगाडि सारेका छौँ। वास्तवमा शोकलाई शक्तिमा बदल्दै हामी अगाडि बढेका छौँ। जो मान्छे शोकमा हुन्छ र एउटा सङ्कल्प उसले मनमा लिन्छ, जुन पार्टी शोकमा हुन्छ र उसले अगाडि बढ्ने सङ्कल्प लिन्छन्, जब जनता शोकमा हुन्छन् र उनी अगाडि बढ्ने सङ्कल्प लिन्छन्, दुनियाँको कुनै ताकतले त्यसलाई रोक्न सक्दैन। हामी त्यही ताकतका साथ यो धरान उपमहानगरपालिकामा पनि एउटा विजयको झन्डा गाड्न चाहेका छौँ। पहिलाको भन्दा भारी मत अन्तरले हाम्रा प्रत्याशीलाई जिताएर एउटा रेकर्ड बनाउन चाहेका छौँ। आदरणीय जनसमुदाय, तपाईँहरूको अगाडि एउटा अवसर छ। यो चुनौती पनि हो, यो अवसर पनि हो। यो हामीले यसलाई अवसरको रूपमा सदुपयोग गरेर हाम्रा दिवंगत मेयर तारा सुब्बाप्रति श्रद्धाञ्जली पनि सम्मान पनि प्रकट गर्ने अवसर पनि हो यो, र यसलाई त्यही रूपमा लिन म यहाँहरूसँग अपिल गर्न चाहन्छु। साथै अहिले भर्खरै मैले तारा सुब्बाका परिवारका सदस्यहरूसँग कुरा गरेँ उहाँहरूको आकाङ्क्षा उहाँहरूले पार्टीको अगाडि राख्नु भएको छ एउटा तारा सुब्बा स्मृति प्रतिष्ठान बनाउने कुरा पार्क बनाउने कुरा र चाहिँ यसका परिवारका सदस्यहरूलाई कहीँ न कहीँ राजनैतिक ढङ्गले प्रतिनिधित्व गर्ने सुनिश्चित गर्ने कुरा भन्नुभएको छ। म तपाईँहरूको अगाडि पार्टीको केन्द्रीय समितिको अध्यक्षको हैसियतले पूर्व प्रधानमन्त्रीको हैसियतले यी काममा पार्टीको पुरै सहयोग रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। परिवारका सदस्यहरूसँग संवेदनासहित तपाईँहरूको माग पुरा गर्न मैले अर्का अध्यक्ष र सरकारसँग र पार्टीमा कुरा राखेर एउटा निर्णयमा पुर्याउने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अहिले हामी जुन अवसर हामीलाई प्राप्त छ त्यो अवसर सदुपयोग गर्न म सबैसँग अपिल गर्न चाहन्छु। विकास निर्माण र समृद्धिको कुरा गर्दा मैले अघि भने यहाँ पहिले पनि भइसक्यो होला, अहिले हामी भक्तपुर जानु छ र यस्तै सभालाई बेलुका राति भए पनि सम्बोधन गर्नु नै पर्ने भएको हुनाले धेरै भन्न सम्भव भएन, तर हामीले समृद्धिको एउटा नयाँ यात्रा चाहिँ सुरु गरेका छौँ। म के भन्न चाहन्छु भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेपछि र तिनै तहको निर्वाचन सम्पन्न गरेर अहिले तिनै तहको सरकारमा वामपन्थीहरूको अत्यधिक बहुमत सुनिश्चित गरेपछि विकास निर्माणको एउटा नयाँ अभियान सुरु भएको छ। पक्कै पनि गएको दुई वर्षमा हामीले जति चाहेको त्यति अझै गर्न सकिएन। एकातिर कानुन बनाउनु पर्ने, थुप्रै कानुन बनाउनु पर्ने बाध्यता हामीलाई थियो संविधान अनुसार, अर्कोतिर छिमेकी र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई राम्रो बनाउनु पर्ने अवस्था थियो। यो सबै कारणले अनि अरू थुप्रै नयाँ संरचना बनाउनु पर्ने, कर्मचारी समायोजनदेखि थुप्रै नयाँ काम गर्नुपर्ने भएको हुनाले पनि जुन गतिमा काम हुनुपर्ने त्यति भएन भन्ने जनगुनासो हामीले सुनेका छौँ। मैले त झन् यो बिचमा तपाईँहरूले देख्नुभएको छ, देशभरि घुमेको छु, देशभरिका जनताको कुरा सुनेको छु, पार्टीका साथीहरूको कुरा सुनेको छु र हामी त्यसको समीक्षाको प्रक्रियामा पनि पार्टी गएका छौँ। अब पार्टीलाई नयाँ गति दिने,
सरकारलाई पनि नयाँ गति दिने ठाउँमा हामी आइपुगेका छौँ। भन्थान्ते शान्ति सम्झौता भयो, संविधान सभा होला र भन्थान्ते संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल यति छिटो पुग्ला र भन्ने ठान्थे थुप्रै मानिसहरूले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो, संविधान बन्ला भन्थान्ते संविधान बन्यो, निर्वाचन होला भन्थान्ते निर्वाचन भयो। हामीले एकपछि अर्को रिकर्ड नेपालमा बनायौँ र अहिले नेपाल संसारकै निम्ति एउटा यस्तो उदाहरण प्रस्तुत गर्ने देश, एउटा अत्यन्त मौलिक शान्ति सम्झौतालाई अगाडि बढाएको देश, समावेशी लोकतन्त्रलाई अगाडि बढाएको देश, विकास र समृद्धिको समाजवादी मोडेलतिर, एउटा नयाँ मोडेलतिर अगाडि बढेको देशको रूपमा संसारले हेर्ने चाहेको छ, हेरिराखेको छ। हामी सबैलाई यो एउटा ऐतिहासिक अवसर प्राप्त छ। त्यसकारण आदरणीय जनसमुदाय, धरान उपमहानगरपालिकाबाट एउटा सन्देश तपाईँहरूलाई देशभरि दिने अवसर प्राप्त भएको छ। यो शोकलाई शक्तिमा बदलेर पहिलेको भन्दा भारी मत अन्तरले हाम्रा प्रत्याशी कमरेड प्रकाश राईलाई सूर्य चुनाव चिन्हमा मतदान गरेर विजयी बनाएर पठाउनुहोस्। धरानको निम्ति गर्ने पर्ने कामको निम्ति पार्टीको तर्फबाट र सरकारको तर्फबाट पनि हुने सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता सहित म अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन। धन्यवाद। सिङ्गो धरान र धरानवासीको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म अब भने हाम्रो सांस्कृतिक